साथीहरू स्वागत छ हजुरहरूलाई बि बेलुकी सेसनमा हाम्रो क्लास अब हजुरलाई थाहै नै छ अवगत नै छ निरन्तर भइरहेको छ र विभिन्न टपिकहरूमा हामी छलफल गर्छौँ र त्यसको नोट अभाइलेबल हुन्छ कहिलेकाहीँ केही ढिला हुन्छ तर पक्कै आउँछ र यसमा परीक्षा हुन्जेलसम्मलाई हाम्रो यात्रा रहन्छ यदि पहिलो पेपर पढिसकेपछि लेख्ने पेपरको उत्तिकै महत्त्वपूर्ण भूमिका हुन्छ त्यसले गर्दा यसमा जोड दिन्छु र गण्डकीको चार पाँच दिन बिदा भन्नुभएको जनकजीले एकदम तपाईँलाई दिन्छु सात गतेदेखि इक्जाम छ भने भोलि एक, एक हो म तपाईँलाई बडीमा तिन गतेसम्म पढाउँछु चार पाँच छ सात तिन गतेसम्म पढाउँछु हजुरलाई इक्जामको लागि प्रिपेरेसन दिउँला र अन्य साथीहरूको लागि केही हिसाबले म के सहयोग गर्छु भन्दाखेरि क्लास लिन चाहनेहरूको लागि मसँग अलरेडी भिडियो छ म त्यो भिडियोबाट तपाईँहरूलाई केही सहयोग क्लास स्टार्टिङ हुन्छ भिडियो लागिन्छ भिडियो सुनेर तपाईँ मजाले बस्नुहुन्छ यस्तै पढाएकै कुरा छ त्यसमा तर त्यो अन्यत्र अन्य पात्र र अन्य समय मात्रै फरक हुन्छ त्यो क्लास चाहिँ हुनसक्छ यदि चैतन्यसँग प्रप गरौँला गण्डकी सातौँको लागि टाइम चाहिनुपर्छ पहिलो पेपर पास हुनुपर्छ ओके त्यो कुरा भन्दै आजको विषयवस्तु विषयवस्तुमा गएँ म यो नोट तपाईँले पाउनु भएको छैन पक्कै पनि यसलाई मैले धेरै बिचमा संशोधन गरेको छु केही महत्त्वपूर्ण कुराहरू राखेको छु तपाईँलाई म अब यो भोलि बिहान तपाईँलाई यो नोट पठाइनेछु ग्रुपमा हेर्नुहोला है हाम्रो विषयवस्तु सहरीकरणको बारेमा हिजो थियो र त्यसको बारेमा केही छलफल गऱ्यौँ आज म पहिला बसाइसराईको बारेमा पढाइसक्छु आजको हाम्रो पढ्नुपर्ने विषयवस्तु के छ त्यो कुरा सकौँ त्यसपछि अनि बाँकी कुराहरू गरौँ है त <laughs> पहिलो कुरा कति मिलाउँदा हुन्छ भन्ने कुरा आएको छ <laughs> पहिलो पेपर त म के भन्छु भन्दाखेरि पहिलो बेर पास गर्नु पर्यो र पहिलो बेर पास चाहिन्छ पनि हामीले पास गरिसकेको अरू कुराहरूबाट खोज्छौँ यद्यपि फिफ्टी पर्सेन्ट पचासवटा क्वेसनमा पच्चिसवटा क्लियर घटाएर पनि पच्चिसवटा बस्नपर्छ पच्चिसदेखि तिससम्म बस्दा राम्रो यद्यपि खुल्लामै आउने हो भने पच्चिसदेखि तिससम्म बस्नुपर्छ है यो कुरा बुझ्नु पर्ला हजुरले साउन्ड कि लिएर आएन भन्नुभएको छ एकचोटि प्रयास गर्नुलाई त्यसमा मलाई है आजको विषयवस्तु बसाइसराई छ असाध्यै सजिलो टपिक तपाईँहरूलाई थाहा नै छ कुराहरू बसाइसराई भनेको एउटा स्थान बसोबास गरौँ स्थान परिवर्तन गर्नुलाई बसाइसराई भनिन्छ यो कुरा हामीलाई थाहा छ बसाइसराई भनेको बसोबास गरेको स्थान परिवर्तन गर्नु है त यो जुन पुर्खाहरूले जुन पुर्खाहरूले स्थापित गरेको बासस्थान थालो सदाको लागि वा केही समयको लागि एक ठाउँबाट अर्को ठाउँमा सराई गर्नु बसाइसराई भनिन्छ भन्छौँ हामीले जनसङ्ख्याको दृष्टिकोणले निश्चित समय अवधिलाई आधार मानेको छ निश्चित समय अवधिभित्र एक भौलिक भौगोलिक इकाइबाट अर्को भौगोलिक इकाइमा बास परिवर्तनमा सरिक भएका मानिसहरूको भौगोलिक चाललाई बसास राई भनिन्छ भन्छौँ अझै सजिलो बनाऊ हामीले बसेसराई भनेको बसेसराय भनेको एक स्थान क्षेत्र भूगोल वा समुदायबाट ठ्याक्कै त्यही कुरा अर्को स्थान क्षेत्र भूगोल वा समुदायमा परिवर्तन हुनुलाई बसाइसराई भनिन्छ त्यसमा परिवर्तन गर्न अस्थायी वा स्थायी रूपले बासस्थान परिवर्तन गरिन्छ यसलाई बसाइसराई भनिन्छ भन्छौँ हामीले यसमा भूगोल आउनुपर्छ इकाइ आउनुपर्छ त्यो क्षेत्र हुनुपर्छ र वासस्थान परिवर्तन भएको अवस्था नै बसाइसराई हो भन्छौँ हामीले है त बसाइसराईका प्रकार हरेक कुराहरू अहिले जोडौँ जोडौँ हामीले यसका प्रकारबाट बुझिन्छ सामान्य अर्थमा आफ्नो वासस्थान परिवर्तन गर्नुलाई बसेसराई भनिन्छ बसेसराई दुई प्रकारको हुनसक्छ विभिन्न आधारले समयको आधारले पनि हुनसक्ला वासस्थानको आधारले हुनसक्ला स्थायित्वको आधारले हुनसक्ला राष्ट्रिय र रा अन्तर्राष्ट्रिय सिमानाको हिसाबले हुनसक्ला होइन कुनै व्यापार व्यवसायको लागि बसासराई गर्छ भने त्यसलाई के भन्छ मौसमी बसासराई भन्छ मौसम अनुसारको व्यापार अनुसारको होइन धेरै कुराहरूले प्रभाव पार्छ यद्यपि यति कुरा बुझौँ हामीले बसाइसराई भनेको एउटा भौगोलिक इकाइबाट अर्को भौगोलिक इकाइमा परिवर्तन हुन्छ परिवर्तन सधिक भएको अवस्था नै बसाइसराई हो भन्छौँ अब यसमा बसाइसराईका प्रकारहरू भनेको छ बसाइसराईका प्रकारहरू आन्तरिक र बाह्य अन्तरा आन्तरिक र अन्तर्राष्ट्रिय हुन्छ आन्तरिक बसाइसराईको बारेमा मैले केही भन्नै पर्दैन हजुरलाई थाहा छ देशको भौगोलिक क्षेत्रभित्र देशभित्रै देशको सीमाभित्रै शिमा सिमानाभित्रै एक स्थानबाट अर्को स्थानमा है सर्ने प्रक्रियालाई आन्तरिक बसाइसराई भनिन्छ एक स्थानबाट अर्को स्थान कति सजिलो छ मात्रै एउटा शब्द ल्याउनुपर्छ आन्तरिक बसाइसराई भनेको भौगोलिक सीमाभित्रै स्थान परिवर्तनको अवस्था आन्तरिक बसाइसराई हो त्यति बुझ्छौँ हामी स्थानीय बसाइसराई गाउँबाट गाउँ गाउँबाट सहर सहरबाट गाउँ होइन सहरबाट सहर परि प्रवृत्तिको हुने गर्दछ त्यस्तो प्रकृतिको हुन्छ कि एउटा स्थानीय लोकल माइग्रेसन भन्छ गाउँबाट गाउँ गाउँबाट सहर सहरबाट सहर सहरबाट गाउँ ट्याक्कै यसको एकदम बसाइस रहेको हुन्छ यसलाई स्थानीय बसाइसराई भनिन्छ र अन्तर प्रदेश पारदेशिक बसाइसराई भन्छौँ हामीले हिमालबाट पहाड पहाडबाट तराई तराईबाट पहाड पहाडबाट पहाड तराईबाट तराई आफूले विस्तार गर्नु गर्नुहोला यद्यपि पारदेशिक हिसाबले पनि बसाइसराई हुनु यही त हो नि आन्तरिक बसाइसराई भनिसके कि गाउँबाट गाउँ सहरबाट सहर सहरबाट गाउँ गाउँबाट सहर होला कि एक प्रदेशबाट अर्को प्रदेश या परदेशबाट परदेश यति कुरा त होइन र गाह्रो छैन यसरी हामीले बसाइसोरालाई सजिलै यो कुराहरू भन्न सक्छौँ है त बसाइसराईको प्रकारमा हामीले आन्तरिक बसाइसराईको बारेमा विविध कुराहरू तपाईँहरूलाई जानकारी गराइयो साथीहरू अब अन्तर्राष्ट्रिय बसाइसराई भनेर हामीले जुन एक भौगोलिक सीमाबाट अर्को भौगोलिक सीमा एक स्थलबाट अर्को स्थलमा गएर बसोबास गरिरहेको अवस्था बस लाई हामी के भन्छौँ अन्तर्राष्ट्रिय बसोसराई भन्छौँ यो एउटा पेसा व्यवसाय रोजगारी वा बाध्यकारी पनि हुनसक्छ त्यो देशमा जानै पर्ने हुनसक्छ वा त्यो देश छोड्नै पर्ने हुनसक्छ यहाँ लेखिएको छ मानिस गतिशील प्राणी भएकाले सधैँभरि एकै स्थानमा बसोबास गरिरहन सक्दैन पक्कै पनि हो साथीहरू ऊ आफ्नो गतिशील हुन्छ आफ्ना दायरा विस्तार हुन्छन् इच्छा चाहना र आवश्यकताहरू फराकिला हुँदै जान्छन् त्यसैले ऊ आफ्नो जीविका सञ्चालन गर्न जीवनशैली सञ्चालन गर्न सामाजिक सम्बन्ध कायम राख्न वा बढाउन मनोरञ्जन गर्न वा सेवा सुविधाहरू विकास र विस्तार गर्न उसले एक स्थानबाट अर्को स्थानमा एक देशबाट अर्को देशमा बसोबास गरिरहेको हुन्छ यसलाई पनि दुई प्रकारले विभाजन गर्न सकिन्छ अन्तर्राष्ट्रिय बसेसराईलाई एउटा प्रवासन एउटा आप्रवासन प्रवासन भनेको हामी नेपालमा छौँ परवासन भनेको पर पर गएर बास बस भन्ने यो आफ्नो भौगोलिक सिमाना भन्दा पनि पार गरेर अर्को मुलुकमा जाने जस्तै नेपालबाट इन्डिया भारत र चाइनामा गयो भने प्रवासन पर गयो बा, नि त प्र अब अर्को शब्द आ प्रभाषण आ आ आ, आ भन्छ इन्डियाका मान्छे आइज भन्छ अन्य मुलुकबाट आफ्नो मुलुकको भौगोलिक सीमाभित्र बसाइ गरेर आउने प्रक्रियालाई आप्रवासन भनिन्छ कस्तो सजिलो एकचोटि हेर्नुहोस् त सब बिर्सिनु पटक बसाइसराईका प्रकार परीक्षामा छोटो क्वेसन आउन सक्छ आन्तरिक बसाइसराई गाउँ गाउँ सहर सहर करस कटिङ त्यसको परदेश परदेश एक प्रदेश अर्को प्रदेश करस कटिङ सकियो आन्तरिक सकिहालो अब हामी ख नम्बरमा अन्तर्राष्ट्रिय बसाइसराई भनेका थियौँ अन्तर्राष्ट्रिय बसा बसाइसराई पनि दुई प्रकारको हुन्छ कि यता आउँछ कि उता जान्छ प्रवासन परवास भन्छौँ हामीले एउटा भौ आफ्नो भौगोलिक सीमा पार गरेर अर्को मुलुकमा बसाइसथाइ गर्ने प्रक्रिया हो आफ्नो भौगोलिक सीमा पार गरेर अर्को मुलुकमा गएर बसाइ बस्ने प्रक्रिया हो यो भन्छौँ हामीले आ प्रभासन भनेको आइजा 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 भन्छ अन्य मुलुकबाट आफ्नो मुलुकमा आफ्नो भौगोलिक सीमाभित्र बसाइसथाइ गरी आउने प्रक्रिया हो बस यसलाई भनिन्छ आप्रभासन सकिहाल्यो जस्तै भारतीयहरू नेपालमा आएर बसोबास गर्नु आप्रवासन भुटानी शरणार्थीहरू नेपालमा आएर बसोबास गर्नु रोहिङ्ग शरणार्थीहरू नेपालमा आएर बसोबास गर्नु यसलाई भनिन्छ आप्रवास है त ल अगाडि बढाउँ यहाँनिर यहाँनिर मैले रन्जित कुमारजीलाई स्वागत गरेँ रञ्जितजी तपाईँले त्यसमा अन गर्नु पर्ला एउटा सानो क्वेसन सोध्नु हजुरलाई मैले हजुर त्यसमा गर्नु अनमिट गर्नुहोला रन्जित कुमारजी तपाईँलाई मैले त्यसमा रिक्वेस्ट गरेको छु अन गर्नु होला तपाईँको आवाज आएन मैले बलारामी खनालजी हजुरलाई स्वागत गरेँ मैले नमस्ते बलारामजी नमस्ते तपाईँलाई स्वागत छ बसाइसकेका प्रकारहरू कति रहेछ नि त आन्तरिक र बाह्य भन्छौँ हामीले अथवा होइन ओके एकदमै राम्रो र आन्तरिक र बाह्य मध्ये हामीले आन्तरिकको बारेमा भन्दाखेरि एउटा गाउँबाट गाउँ सहरबाट सहर गाउँ सहर आज़ु सहर गाउँ करस कटिङ होला र या पारदेशिक होला आफ्नो ठाउँमा छ

स्याब बास बालबाजी तपाईँलाई धेरै धन्यवाद मैले हजुरलाई अब म्युट गरिदिएँ म क्लास अगाडि बढाउन चाहन्छु ठ्याक्कै हजुरले यही यही अर्थमा बुझ्नुभएको रहेछ सजिलो पनि हुन्छ यसरी बुझ्नुहोला राम्रो भन्नुभयो अब अब मानिस बसाइसराई किन गर्छ भन्ने कुरा हुन्छ धेरै कारणहरूले बसाइसराई गर्दोरहेछन् साथीहरू यद्यपि इच्छा चाहना रहर आवश्यकता बाध्यता सबै हुँदोरहेछन् बसाइसराई गर्नुको कारण अब हेरौँ असाध्य राम्रा कुराहरू छन् यसमा बसाइसराई गर्नुको कारण कि विकर्षण हुन्छ कि आकर्षण हुन्छ विकर्षण भनेको बाध्यकारी हो त्यो त्यहाँ बस्न त्यसलाई मन नलाग्ने कुरा हुन्छ जस्तो अहिले म काठमाडौँमा बस्छु मेरो विकर्षण हो कि मेरो एउटा काठमाडौँ बस्नै पर्ने बाध्यता भयो पेसाले हरेक कुराले गर्दा यता बस्नै पर्ने पर भयो मलाई काठमाडौँको तर्फबाट आकर्षण मेरो जिल्लाबाट विकर्षण भयो के जस्तै उदाहरणको लागि बसाइसराईका कारणहरू भन्यो भने चाहिँ एउटा विकर्षणको तत्त्व एउटा आकर्षणको तत्त्व त्यसै तपाईँहरूलाई विकर्षणमा आकर्षण भन्ने कुरा नबिर्सिनु होला जे विकर्षण पर्छौँ त्यही आकर्षण हुन्छ जे आकर्षण पर्छौँ त्यो विकर्षण हुन्छ जस्तै राजनीतिक तत्त्व भन्दाखेरि हामीले द्वन्द धम्की राजनीतिक अस्थिरता असुरक्षा हो हामीलाई थाहा छ गाउँको राजनीति चुनावको बेलाको हिसाब किताब दसौँ बिसौँ वर्षसम्म गरेका हुन्छन् कतिपय एउटा पार्टीले अर्को पार्टीको आस्था विचार गर्ने व्यक्तिलाई बसोबास गर्ने अवस्था नै नहुनु गर्न नदिनै सक्ने अवस्था हुन्छ धम्की एकदम दंक डर धम्की धाक शैली त्यसमा असुरक्षाको कुरा रहन्छ अब राजनीति मिलेर म यहाँ बस्दिनँ ठिक छ म भाग्छु बाँच्नुको लागि भाग्नुपर्छ यहाँ बसेर काम छैन राजनीति तत्त्व आर्थिक तत्त्व मान्छे बेरोजगारी भयो बजारको अभाव भयो व्यापार छैन व्यवसाय छैन हाम्रो गाउँमा भएका फलफुलहरू खाद्य पदार्थहरू नगदे बाली दलहन तेलहन गेडागुडी जे छ उमारेर मात्रै हुँदैन त्यसलाई बजार चाहिन्छ अब बजारको छेउमा नजिकै गएर यही खेती गर्छु र त्यही हामीले व्यापार गर्छु आर्थिक प्रभाव पऱ्यो पर। मलाई अब बेरोजगारीको प्रभाव मेरो गाउँमा हुँदा म बेरोजगारी थिएँ रोजगारीले मलाई काठमाडौँ तान्यो मेरो बसाइस रहेको यो राजनीतिक कारण आर्थिक कारण त्यस्तै सामाजिक कारण पनि हुन्छ शिक्षा स्वास्थ्य खानेपानी सरसफाइ यस्तोको आवश्यकताले पनि त्यो ठाउँमा त्यो छैन भने त्यसलाई त्यो ठाउँमा विकर्षण गराइदियो जुन ठाउँमा चाहिँ त्यहाँ आकर्षण भयो प्राकृतिक तत्त्व भुच्छे भूकुम्प बाढी पहिरो मरुभूमिकरण यी आदि कारणले पनि बसासराई हुने गर्दछ त्यस्तै वातावरणीय तत्त्व जनसङ्ख्या वृद्धि सेवा प्रवाहमा कठिनाइ खाद्यान्नको अभाव कष्टकर ग्रामीण जीवन मनोरञ्जनको स्थानको अभाव आदि इत्यादि कारणले पनि मानिस बसाइसराई गर्न बाध्य हुने गर्दछ परष्ट हिसाबले हामी बुझ्छौँ बसासराई गर्नुको एउटा कारण भनेको कसै कतिपय ठाउँमा तान्नु मात्रै होइन विकर्षण गर्नु जाजा भन्नु पनि छन् त्यस्ता भनेको धेरै छन् राजनीतिक आर्थिक सामाजिक सांस्कृतिक जनसाङ्खिक सेवा प्रवाह शासन विकास भौगोलिक भूगोनोर कष्टकर जीवनशैली आदि कारणले विकर्षण गर्छन् त्यस्तै गरी आकर्षण गर्ने तत्त्व पनि जे विकर्षण गरेका थिए त्यसैले आकर्षण गर्छन् जस्तो कि आर्थिक तत्त्व रोजगारीका अवसर व्यापार व्यवसाय ए व्यापार गर्नलाई पनि मान्छे बसाइससा गर्छ रोजगारीको लागि मान्छेले बसाइसराई गर्छन् त्यही ठाउँ लामो समय रोजगारी गर्नु गर छ भने सानसानो घर गोडाहरूले बस्ने सेवा सुविधा त्यहीँबाट लिने बसाइसराइ गरेर ल्याउने आनन्द सजिलो होइन त्यो र सामाजिक तत्त्व शिक्षा स्वास्थ्य सरसफाइ त्यही माथि जेह त्यही कुराहरू आउँछन् र प्राकृतिक तत्त्व कुरा रहला राजनीतिक तत्त्व पूर्वाधारको तत्त्व यसको मतलब भन्न खोजेको कुरा के हो भन्दाखेरि जे विकर्षणका तत्त्व छन् त्यो कतिपय ठाउँमा आकर्षणको तत्त्व पनि हुनसक्छ त्यसैले यो कुराहरू लेख्छौँ हामीले है त अब एउटा महत्त्वपूर्ण जेलिएको प्रश्न परीक्षामा हामीलाई सोध्ने हामीले जानेर पनि लेख्ने अलिकति गाह्रो बसाइस असर भन्यो भने कहाँबाट लेख्छौँ उद्गम स्थलका पोजिटिभ र नेगेटिभ लेख्ने कि उद्गम स्थलका र गन्तव्य स्थलका पोजिटिभ र नेगेटिभ कुन लेख्ने दुइटै रहन्छ हामीले उद्गम स्थलका दुइटा कुरा पोजिटिभ र नेगेटिभ र गन्तव्य स्थलका स्थानका पोजिटिभ र नेगेटिभ दुइटै पर्ने हुन्छ है अब यसमा साथीहरू बसेसराईका असरको रूपमा हामीले हेर्दाखेरि जुन उद्गम स्थल रहेको छ र गन्तव्य स्थल रहेको छ कहाँ पुग्छ र कहाँ छ अहिले उद्गम स्थल भनेको त्यो जहाँ यथास्थिति रह्यो त्यसलाई भन्छौँ हामीले त्यहाँ बसेसराईको असर भनेको पोजिटिभ असर हेर्दाखेरि सकारात्मक असर प्रभाव हेर्दाखेरि हामीले जनसङ्ख्या व्यवस्थापनमा सहयोग पुग्छ पक्कै पनि बसाइसराईले एक ठाउँ र अर्को ठाउँमा केही सन्तुलन कायम गर्छ पूर्वद्धार र जनसङ्ख्या बिचको उचित तालमेल हुन्छ विकासको अवस्थामा जनशक्ति चाहिन्छ रोजगारीका अवसर वृद्धि हुन्छन् अब उद् अब मेरो उदाहरण दिउँ उद्गम स्थल भनेको मेरो जन्मथल मेरो घर पहाडी जिल्ला रुकुम पश्चिम हो अब त्यो रुकुम पश्चिममा म त्यहाँबाट बसाइसराई गरेर काठमाडौँ आएँ म आएको छैन है साथीहरू तपाईँलाई मैले इक्जाम्पल दिएको जान्नको लागि मेरो उद्गम स्थल म जन्मिएको ठाउँ छोडेँ के असर पर्यो त्यो ठाउँलाई पोजिटिभ असर के पऱ्यो म आइसकेँ त्यहाँ जनसङ्ख्या धेरै थियो अलिकति घट्यो ठिक्क भयो व्यवस्थापन भयो त्यहाँको विकास र जनसङ्ख्या बिच तालमेल भयो अब पहिला मैले गर्दाखेरि मेरो परिवार आफन्त धेरै थियौँ त्यहाँ त्यहाँ लाइन लाग्नु पर्थ्यो घुइँचो थियो जनसङ्ख्या र पूर्वाधार विकासको अवस्था तालमेल थिएन अब भयो म यता आएँ म पहिले त्यहाँ शिक्षक थिएँ है कतिपय साथीहरू मेरो कलासमा मेरै गाउँका भाइ बहिनीहरू पनि छन् जस्तो लागेको छ म त्यो शिक्षक थिएँ त्यसमा माविको तहमा पढाउँथेँ निभावी पढाउँथेँ म शिक्षक थिएँ म आएँ मेरो ठाउँमा अर्कोले जागिरी पायो त्यसमा रोजगारीको अवसर वृद्धि भयो म त्यहाँ हुँदाखेरि बिहान बेलुका घाँस दाउरा काट्थेँ गाउँको नजिकै जङ्गलमा गएर प्राकृतिक सम्पदाको संरक्षण भयो काट्ने मान्छे काठमाडौँ आइसक्यो अब अनि गाउँमा त वातावरण संरक्षण भयो नि त होइन प्राकृतिक सम्पदाको संरक्षण भयो वातावरणको संरक्षण भयो जसले गर्दा बाढी पहिरो भुच्छे कम हुने सम्भावना भयो र ल्यान्डम्यान्ड रेसियो भन्छ त्यहाँको जमिन कति छ भौगोलिक क्षेत्र कति छ क्यापासिटी क्यारिङ क्यापासिटी र मानिसहरू कति छन् त्यसको रेसियो पनि बढ्ने भयो अब सजिलो हुने भयो पहिला गर्दोथ्यो खाद्य सङ्कट कम हुने म जति खान्थेँ खानेकुरा अब बच्यो अर्कोले खाना पाउँछ अर्कालाई अभाव हुँदैन अब र त्यहाँ रोजगारीका अवसर विरुद्ध माथि पनि आएको छ यसलाई हटाइदिउँ यसरी तपाईँहरूले आफूलाई उदाहरण नदिकन बुझ्नु भोग्ने होइन अब मलाई सम्झनुहोस् महानाज सर आफ्नो जन्मथलो छोडेर उद्गम स्थल छोडेर विविध भी कारणले हुन सक्छ मलाई अध्ययनको हिसाबले मेरो वैवाहिक वैवाहिक हिसाबले मेरो उमेरको हिसाबले मलाई यो ठाउँमा बस्दिन चञ्चल मन यस्तो उमेर बसाइसराई गर्ने नयाँ नयाँ ठाउँ जान मन लाग्ने मन बहल आउँछ ठिक छ म काठमाडौँ बस्छु भन्यो भने चाहिँ मेरो ठाउँलाई के सकारात्मक प्रभाव पऱ्यो भन्दाखेरि मैले त्यहाँ घाँस दाउरा काट्थेँ वातावरण संरक्षण भयो मैले त्यहाँ जारी खाएको थिएँ अर्कोले पायो त्यहाँ मैले पूर्वधारा जनसङ्ख्या बिचमा तालमेल गराउन सकेको थिइनँ अब भयो होला पक्कै त्यहाँको जनसङ्ख्या व्यवस्थापनमा सहयोग भयो होला हेर्नुहोस् त यिनी कुरा भन्छु तर एउटा महानज ओ ओली गाउँ छोडेर बसाइसराई गरेर काठमाडौँ आज त्यही के हुन्छ हेरौँ अब एउटा युवा र शिक्षित जनशक्तिको कमी हुने कमसेकम मैले त्यहाँ गाउँमा शिक्षाको दियो भालेको थिएँ पढाउँथेँ यस्तै ट्युसन पढाउने बानी मेरो पहिल्यैदेखि बिहानैदेखि बेलुकासम्म मैले म्याथको साइन्सको इङ्ग्लिसको जे देखेँ त्यही पढाउँथेँ मैले दुई चार पैसा हुन पनि हुन्थ्यो व्यस्त पनि होइन्थ्यो पहिल्यैदेखि यो वास्तविक कुरा भनेको तपाईँलाई एसएलसी पास गरेर एसएलसीलाई नै पढाउँदै आएको मैले त्यो पात्र म हुँ एसएलसी दिएर एसएलसीलाई पढाएँ खरिदार नाम निकालेँ सुब्बालाई पढाउँथेँ सुब्बा नाम निकालेँ अफिसरलाई पढाउँथेँ अफिसर नाम निकालेँ अहिले सुब्बालाई पनि पढाउँछु कहिले काहीँ अफिसरलाई पनि पढाउँछु त्यसैले म त्यहाँको युवा थिएँ शिक्षित थिएँ म कमी भयो त्यो गाउँमा नेगेटिभ कुरा त भयो नि त कसैले त सुझ्यो होला नि त पढालेखा मान्छे थियो गयो बसाइसराएर भनेर भन्यो होला पक्कै पनि र त्यहाँको अब म जस्ता युवाहरू तन्यारीहरू काठमाडौँ आइसकेपछि अथवा बसाइसोराइ गरिसकेपछि त्यहाँ को हुन्छन् बुढाबुढी अशक्त महिलाहरूको सङ्ख्या गाउँमा हुन्छ र म श्रम गर्ने एउटा श्रमिक हुँ श्रम शक्तिको अभाव हुन्छ र रो मैले रोजगारी खान्थेँ त्यहाँ पैसा मैले गाउँमा लगाउँथेँ कसैलाई सापट दिन्थेँ कतै मैले जग्गा किन्थेँ गाउँमै परिचालन गर्थेँ होला आर्थिक क्रियाकलाप घटो अब मेरो जग्गा वास्तविक कुरा लेख्यो अहिले जमिनको बाँझोपना बढेर जाने दुई चार ठाउँ त्यहाँ छ वारीपारी गोठ भन्ने हुन्छन् गाउँघर तपाईँलाई थाहा छ जताततै अहिले बाँझे बाँझो छ अहिले ताल चलाएर आउनु परेको छ जग्गा बाँझै छन् घाटा भयो त्यहाँ अन्न उत्पादनमा कृषिमै घाटा भयो हेर्नुहोस् त जनसङ्ख्याको असमान भौगोलिक वितरण म त्यो गाउँ छुटेँ गाउँ झन् झन युवाहरू कोही विदेश गए कोही काठमाडौँ आयो कोही सरकारी नोकरीमा लाग गाउँ रितिँदै गयो सहर भरिँदै गयो के भयो त्यसमा एकदम असन्तुलन भयो तल माथि भयो तरा यसको मतलब जनसङ्ख्याको असमान भौगोलिक वितरण र विकासका गतिविधिहरूमा न्यूनता काम गर्ने मान्छे कोही छैन युवाहरू कसले गर्छ अनि ब्रेन ड्रेन मस्कल ड्रेन त्यहाँको एकदम ब्रेन ड्रेन भनेको बुझिहाल्नु तपाईँलाई बौद्धिक जनशक्ति मस्कल ड्रेन भनेको बलियाहरू हनुमानजीहरू निस्किया बाहिर त्यसैले स्थानीय संस्कृति लोप भएर जानु मैले मेरो गाउँमा बस्दाखेरि मेरै गाउँको भाषा बोल्थेँ मेरै गाउँको धर्मलाई एकदम पाठ पूजा पाठ गर्थेँ त्यसलाई पूर्ण रूपमा अवलम्बन गर्थेँ काठमाडौँ आइसकेपछि धेरै कुरा टाढा हुँदो रहेछ म अलिकति फरक भएँ त्यसैले नकारात्मक असर पनि पर्यो यो एउटा पात्रको रूपमा मैले तपाईँलाई उदाहरण दिएको मैले बसासराई गरेको छैन मेरै गाउँको छ मेरो स्थायित्व है त उदाहरण दिएको तपाईँहरूले यसरी उदाहरण दिएर पढ्नुहोला बुझ्नुहोला सजिलो बनाउँछ यसरी उद्गम स्थल म आउँदा तिनीहरूलाई सजिलो भयो खाऊ बस भने मैले पोजिटिभ लेख्नु पऱ्यो म आउँदा त्यहाँको अवस्था सबै डामाडोल भयो म पढे लेखेको थिएँ युवा थिएँ थी, श्रम थियो शक्ति थियो मेरो जग्गा चलाएको थिएँ हलो जोके जोतेको थिएँ त्यसमा हेर्नु त आर्थिक गतिविधिहरू सञ्चालन गरेको थिएँ म ब्रेन ड्रेन त्यो एउटा बौद्धिक जनशक्तिको एउटा सङ्ख्या थिएँ म अनि स्थानीय संस्कृतिलाई मैले पनि जगेर्ना गरेको थिएँ गर्न पर्ने बाध्यता पनि थियो र गर्न पनि पर्थ्यो अब सबै कुरा हरायो मेरो त्यसको नेगेटिभ पऱ्यो है त एउटा उद्गम स्थलका आधारले पोजिटिभ र नेगेटिभ मजाले सरल तरिकाले बुझ्नुहोला एकदम सजिलो टपिक गन्तव्य स्थलमा पर्ने अवस्था म काठमाडौँ आएँ अब रुकुम बिर्सिनुहोस् महान राज सर काठमाडौँ पुगिसक्यो अब काठमाडौँमा के असर पर्छ हेरौँ है, है त काठमाडौँमा आएमा मलाई सकारात्मक असर हेरौँ पहिला पोजिटिभ कुराहरू उत्पादनशील सक्रिय र शिक्षित जनशक्ति उपलब्ध मलाई रुकुमको गाउँले जन्मायो त्यो ठाउँले पढायो लेखायो हुर्कायो तर कहाँ अहिले मलाई कहाँ कसले फाइदा लुट्यो भन्दाखेरि काठमाडौँ बानेश्वर बुद्धनगरमा बस्छु यो समाजमा एउटा जनशक्ति म थपिएँ केही गरेको थिएन यसले त्यही रुकुमको विकट ठाउँले मलाई जन्माएको थियो यसले फाइदा लियो खेर गइरहेका स्रोत साधनको उचित प्रयोग गर्ने अब यहाँ म आइसकेपछि के स्रोत साधनको प्रयोग गर्न सक्छु खोज आविष्कार र प्रविधिको प्रयोग पक्कै पनि काठमाडौँमा आएर मैले अध्ययन अनुसन्धान खोज आविष्कार प्रविधिको प्रयोग गरेको छु भनेपछि यो गन्तव्य स्थलमा पोजिटिभ कुरा भयो एक अर्काको संस्कृति रीतिरिवाजको आदान प्रदान मैले तपाईँलाई हिजो भनेको थिएँ एक अर्काको रीतिथिति संस्कार संस्कृतिमा आदान प्रदान हुन्छ म जुन घरमा बसेको छु ठ्याक्कै पल्नु घर भनेको फरक जाति भाषा धर्म समुदाय मान्ने मान्छेको छ उतातिर पर्छ को पूर्वेलीहरू आएर होस्टेल चलाएका छन् उनीहरूको छुट्टै संस्कृति छ यतातिर हेर्नुपर्छ राई लिम्बु समुदाय बस्नुहुन्छ पछाडिपट्टि को बस्नुहुन्छ मलाई थाहा छैन त्यो यसको मतलब देख्नुभयो तपाईँले यहाँको एक अर्काको संस्कृति रीतिरिवाजको आदान प्रदान गर्न चाहने भने चाहिँ फरक फरक छ त्यो देखिन्छ गैर कृषि क्षेत्रमा रोजगारी बढ्ने काठमाडौँ भनेको गैर कृषि क्षेत्र हो यसमा रोजगारी बढेको छ मैले रोजगारी पाएको छु उन्नत संस्कृतिको प्रस्फुटन हुन्छ एक हिसाबले जुन mm. ग्रामीण क्षेत्रका केही संस्कृतिभन्दा फरक शैलीका उन्नत शैलीका आधुनिक संस्कृति पाउँछौँ नयाँ विचार ज्ञान सिपको आदान प्रदान हुन्छ पक्कै पनि यहाँ मेरो साथी सङ्गति सर्कल भनेकै पढे लेखेका हेलो हाई सबै कुराले केही नयाँ विचारहरू नयाँ ज्ञानहरू के पढ्ने कस्तो उद्देश्य लिने के काम गर्ने केही पोजिटिभ भावहरूका कुराहरू आदान प्रदान हुन्छन् त्यो कुरा मैले गाउँमा नपाउन सक्थेँ सहरमा पाएँ यसको मतलब बसाइसराई गरेर आएको ठाउँ पाएँ यसरी गन्तव्य स्थलको पोजिटिभ इम्प्याक्ट भनेको यो हो है त अब नकारात्मक असरहरू भन्यो नकारात्मक असर भनेको म काठमाडौँ आएँ यसको मतलब बसाइसराई गरेको ठान्नु होला हजुरहरूले अस्वस्थ प्रतिस्पर्धा र अवसरको न्यूनता अब त्यहाँ ट्युसन पढाउँदाखेरि मैले मेरो गाउँमा एउटा पिरियडको मैले पाँच हजार छ हजार आठ हजार लिएर पढाउनु पर्थ्यो यहाँ आइसिजले तिन हजार पैँतिस सयले पढाउनु पर्छ किनकि म जस्तै धेरै छन् पढाउने अस्वस्थ प्रतिस्पर्धा हुनसक्छ त्यसमा अवसरहरूको न्यूनता गाउँमा एग्लो बादशाह एग्लो राजा एग्लो बाघ भने जस्तो अब जे पढाए पनि जस्तो गरे पनि एग्लै हुन्थ्यो अब यहाँ अवसर पाउनु धेरै जनशक्ति हुनुहुन्छ न्यून वेतन हुनसक्छ यसमा अवसरको कमी हुनसक्छ गुणस्तरीय स्वास्थ्य खानेपानी सरसफाइ चुनाउ काठमाडौँको खानेपानीको बारेमा त म भन्दा तपाईँ जानकार हुनुहुन्छ खानेपानीसँग किनेर खानुपर्छ हाम्रो गाउँमा अवस्तो त्यो किन्नेमा यहाँ खा काठमाडौँ बेच्ने मान्छेलाई म मा। चौबिसै घन्टा मेरो धारो त्यसलाई दिन्छु खुल्टा गरिदिन्छु मेरो घर अगाडि धारो बग्छ छ र चा। र र र पानी गर्छ दिन्छु म फ्रीमा त्यसलाई के गर्ने मेरो यसमा मान्छे धेरै आए त्यो मान्छे छैन अनि म दिने भएँ यहाँ किन्ने भए कति फरक छ सा। सामाजिक अपराध हत्या हिंसा चोरी लुटपाट कुटपिट आदिका घटनाहरू बढेर सहरमा यस्ता कुराहरू पनि हुन्छन् जमिनको खण्डीकरण बढेर जाने गैर कृषि भूमिमा परेको काठमाडौँ उपत्यका मलिलो माटो पाङ्गो माटो तलैया माटो भन्छौँ हामी ताल थियो अरे पहिला यो पुरै एरियामा अहिले खाद्यान्न उत्पादन गरेको दुई चारवटा जिल्लाभन्दा बढीलाई चामल पुग्थ्यो होला घरले भरियो कृषि भूमि गहिरी कृषिमा पर्न त वातावरण प्रदूषण बढ्दै जाने फोहोर मैला बढ्ने थप्न सक्छौँ हामीले काठमाडौँको फोहोर मैला काठमाडौँमा राङ ठाउँ नभएर पर नुवाकोट जिल्लासँग सम्झौता गरेर फाल्नु परेको छ यसको मतलब प्रदूषण बढ्न सक्छ फोहोर मैला बढ्न सक्छ परम्परागत मूल्य मान्यतामा ह्रास आउने अब नयाँ नयाँ संस्कृति संस्कार आइसकेपछि परम्परागत मूल्य मान्यता ओझेलमा पर्न स्वाभाविक हो ल्यान्ड माइन रेसियोमा समस्या यो मा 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 हो यो भनेको त्यहाँ जमिन कति छ र मान्छे कति बस्छन् हाम्रो गाउँमा जमिन जति पनि छ मान्छे कोही छैन कहिले काहीँ दक्षिण तिहारमा जान्छन् होला पाहाड हिमालमा त्यही त हो नि बुझिहाल्नु भयो ल्यान्डमाइन रेसियो भनेको हिमालमा अठहत्तरको जनगणना हेर्ने भने छ प्रतिशत छ दसमा जिरो आठ प्रतिशत हिमाली प्रदेशको जनसङ्ख्या तर हिमाली भूभाग पहिला पन्ध्र प्रतिशत थियो अहिले पाँचवटा जिल्ला पनि थप्यो जिल्ला थपेपछि त क्षेत्रफल पनि थप्नु परिहाल्यो पच्चिस दशमलव पचास करिब छब्बिस प्रतिशत भूभागमा छ प्रतिशत जनसङ्ख्या छब्बिस प्रतिशत भूभागमा छ प्रतिशत जनसङ्ख्या छ तराई सत्र प्रतिशत भूभागमा चौवन्न प्रतिशत जनसङ्ख्या छ त्रिपन्न दशमलव एकसट्ठी भनेको हेर्नुहोस् त कति इम्पोर्टेन्ट यसमा उदाहरण छ तपाईँले लेख्न सक्नुहुन्छ मैले लेखेको रहेनछु यसमा ल्यान्डम्यान रेसियो भनेको जमिन र मान्छेको अनुपात भनेको हो हिमाली प्रदेश करिब छब्बिस प्रतिशत भूभाग तराई प्रदेश मात्रै सत्र प्रतिशत भूभाग भन्दा नि कम छ तर सत्र प्रतिशत प्रतिशत भूभागमा चाहिँ फिफ्टी फोर पर्सेन्ट पपुलेसन पच्चिस छब्बिस प्रतिशत भूभागमा चाहिँ छ प्रतिशत पर्सेन्टेज मात्रै पपुलेसन हेर्नुहोस् त यसलाई भन्छ म्यान एन्ड ल्यान्ड ल्यान्ड एन्ड म्यान रेसियो भनेर भन्छ दुइटै है जमिन र मान्छेको रेसियो कमी समस्या छ टाढा छ रोजगारीका अवसरहरूमा कमी आउनु काठमाडौँमा रोजगारी पाउन गाह्रो छ वनजङ्गल फटानी हुनु अब वन जङ्गल त काठमाडौँमा त्यही जावलाखेल गएपछि पशुपतिनाथ गएपछि त्यो स्वयं मुख गाजीदेखि रुखहरू रु, अन्य त रुग हुने कुरा भएन जैविक विविधतामा हरास आउनु स्वाभाविक हिसाबले असर पर्छ यसरी भाइ बहिनीहरूले यसलाई मजाले जोडेर पोजिटिभ कुरा नेगेटिभ कुरा के छ उद्गम बिन्दुको उद्गम स्थलका पोजिटिभ र नेगेटिभ त्यसै गन्तव्य स्थलका पोजिटिभ र नेगेटिभ ती कुराहरू हामीले सजिलै आफैले उदाहरण दिनु होला तपाईँहरू पनि कुनै नै कुनै हिसाबले बसाइसराई गर्नुभएको छ बसाइसराई गर्नु बसाइसराई जस्तो छ तपाईँको अहिले कानुनी हिसाबले नगरे तापनि हाम्रो व्यवहार हाम्रा बाध्यता हाम्रा पेसा रोजगारी र आवश्यकताले हामी अहिले कतै नै कतै स्यामजा स्याङ्जा गुल्मी अर्घा हाँसीका साथीहरू पक्कै पनि तलतिर झर्नु भएको होला बुटोलतिर त्यही ती आसपासतिर नुवाकोट धादिङ सिन्धुपाल्चो कावडे पलाचो अलिकति ती पूर्वतिर साथीहरू पक्कै पनि तराईतिर काठमाडौँतिर केन्द्र हुनुहुन्छ पक्कै पनि थाहा छ मलाई आफै सुनिदिनुहोस् न उद्गम जन्म्या ठाउँमा के प्रभाव पऱ्यो पोजिटिभ ल्याउनुहोस् दुईवटा कुरा नेगेटिभ दुइटा कुरा तपाईँ काठमाडौँ आउनुभएको छ यसमा पोजिटिभ कुरा तपाईँ जस्तो मान्छे काठमाडौँले पायो यदि राम्रो क्यापासिटी भएको मान्छे युवा शक्ति ऊर्जाशील शक्ति पायो नेगेटिभ कुरा तपाईँलाई यसमा शिक्षामा चाप परेको छ चा, स्वास्थ्यमा चाप परेको छ चा, महँगी छ फोहोर छ त्यसले प्रदूषण छ काठमाडौँमा हेर्नुहोस् त अस्वस्थ प्रतिस्पर्धा छ त्यो लेखिदिनुहोस् भाइचाराको सम्बन्ध छैन भनिन्छ नि काठमाडौँका घरहरू सहरका घरहरू नजिक छन् मन पाताला भनेर त्यो हामीले पायौँ नेगेटिभ कुराहरू भयो होइन अब पोजिटिभ काठमाडौँ लेख्दाखेरि अवसर अवसर लेख्नुहोस् आफैले उदाहरण दिएर लेख्नु होला है त यो कुरा मैले हजुरहरूलाई लेख्नु होला भनेर तपाईँकै जिम्मा छोडे अब नकारात्मक असरहरूमा यही आइसक्यो सबै कुराहरू बसेसरायलाई व्यवस्थित गर्ने उपाय अब कसरी व्यवस्थित गर्ने हो त त्यसो भने भन्दाखेरि बसेसराय सम्बन्धी नीतिको उचित प्रबन्ध गर्ने तर लेख्दाखेरि नीतिको प्रबन्ध गर्ने त लेखियो साथीहरू तर यी वाक्य त्यति दमदार वाक्य होइन नीतिले कहिले मान्छे उहीँ पहाडमा र हिमालयमा बस बस्छ भने बस्दैन नि त बरु के गर्न सकिन्छ भन्दाखेरि बसेसराई व्य बसेसरालाई व्यवस्थित गर्ने जनसङ्ख्या विकास र वातावरण वातावरणबिच तालमेल गर्ने हो भने र जमिनको क्यारिङ क्यापासिटी भन्छ क्या अर्थ क्यारिङ क्यापासिटी भनेको पृथ्वीले धान्न सक्ने भनेको कति जमिनमा कति मानिसको बसोबास गर्ने त्यसको लागि एउटा राम्रो अवसर भनेको औद्योगिकरण र विकेन्द्रीकरण त्यही नै हुन्छ औद्योगिकरण भनेको उद्योग कल कारखानाहरू सबै तराई केन्द्रित छन् सबै पठाइदिउँ न पहाड र हिमालमा अनि त्यही उत्पादन त्यही हुन्छ हाम्रा गाडीहरू त्यतै जान्छन् त्यहाँका सामान बोगी ल्याउँछन् हाम्रा रोजगारी गर्ने जनशक्तिहरू त्यतै जान्छन् विकेन्द्रीकरण सिंहदरबार सिंहदरबार जुन काठमाडौँमा छ नेपालको प्रशासनिक अड्डा इकाइ जुम्ला पठाइदिऊ त मुगु हुम्ला पठाइ डोल्पा पठाइदिउँ डोल्पा डोल्पाका तिन डाँडा डाँडामा बाटा सिन्छन् त्यसपछि रेल कुद्छन् त्यसपछि नगरी बाध्य हुँदैन हामी आफै बिग्रिएर पनि हो कि त्यसैले बसाससराई व्यवस्थित गर्ने भनेको एउटा ठिक छ नीतिको उचित प्रबन्ध नीतिगत कुरा पनि लेखौँ केही छैन र खुल्ला सिमाना नियन्त्रण गर्ने कुरा र औद्योगिकरण विकेन्द्रीकरण जस्ता पक्षलाई पनि ध्यान दिनु पर्यो र उपयुक्त कारण बिना एक प्रदेशबाट अर्को प्रदेशको बसाससराईमा दुरुत्साहन गरे कहाँ यस्तो गर्न पाइन्छ हेर्नुहोस् के लेख्यो यहाँ एउटा प्रदेशबाट अर्को प्रदेश उपयुक्त कारण बिना बसाससराई गर्न पाइन्न गरे उसको ह्युमन राइट हुँदैन ऊ आफ्नो इच्छा हुँदैन जान जान चाहे पनि जान पाउनु पर्यो नि त्यो ठाउँमा किन छोड्यो त्यो मान्छे त्यो खोज्नु पर्दैन हो त्यसैले शिक्षा स्वास्थ्य घाँस बास कपास आधारभूत आवश्यकता जतात हिमाल पहाड तराई गाउँ सहर जताततै पर्याप्त मात्रामा उपलब्ध गराउनु पर्छ अनि मान्छे त्यहाँ बस्छ तर जान पाउँदैनस् भने छेकेर हुन्छ त्यो त हुँदैन नि त जथाभावी र अनियोजित हुनेछ भनेको यो अप्रभािताले भन्न खोजेको यो सहरीकरणमाथि पूर्ण प्रतिबन्ध लगाउने यो त ठिक कुरा गर्यो यसले जहाँ पाहाँ त्यहीँ सहरीकरण गराएको छ कृषि क्षेत्र गैर कृषिमा परिणत भएको छ होइन त्यसैले गर्दा राम्रो जुन सम्भाव्ययुक्त क्षेत्रलाई क्षेत्रलाई दुरुस्थान गरेको छ त्यस्तो कुरा चाहिँ प्रतिबन्ध लगाउनु खोज्यो ठिक हो केन्द्रीयकृत शासन प्रणालीको अन्त्य यो त भनिसकेँ मैले सेवा प्रवाहका बिन्दुहरूलाई बढाउने हो सेवा प्रवाह जुन ग्रामीण क्षेत्रमा सहजै पाउने कुरा उपलब्ध गराइयो त्यो त्यो भाव बनाइयो भने पक्कै पनि गाउँमा मान्छे बस्न चाहन्छ चा। सहरमा आएर के गर्नु गाउँमै ठिक थियो टक्क सेवा सुविधा पाइन्थ्यो चिसो हावा पानी हुन्थ्यो आफूलाई अर्ग्यानिक खाना खाना पाइन्थ्यो हो म त बसा स फेरि फर्केर उत्रै जान्छु भन्ने गराउनु पऱ्यो क्या अनि अर्को छ सेवा सुरक्षित एकीकृत बसोबास नीति अवलम्बन गर्नु सेक्युरिटी चाहन्छ मान्छेले पक्कै पनि ग्रामीण भूभागमा छरिएर रहेका घरहरू सब क्यान्सल गर्नु टक्क भित्तातिर कतै पाखातिर सब सबका घरहरूसँगै बनाइदिन्थ्यो खेल मैदान त्यहीँ गराउने त्यसमा पार्क त्यहीँ बनाउने मनो मनोरञ्जन स्थल त्यहीँ बनाउने हामीले होइन त्यहाँ दुई दुई चारवटा एम्बुलेन्स राख्ने एउटा अस्पताल त्यहीँ बनाउने अरू सबै जमिन कृषियोग्य भूमि पर्यो भने दिनभरि त्यहाँ काम गरेँ टक्क सबै ग्यादरिङ भएर फेरि एक साइड यसलाई भन्छ सुरक्षित एकीकृत बसोबास नीति अवलम्बन गर्ने जहाँ सबै हिसाबले सजिलो हुन्छ गाउँमा सुरक्षा हुँदैन भने घर गएर पुलिस पठाउने कुरो पनि भएन होइन त्योभन्दा हाम्रो बसोबास कस्तो छ त एकीकृत हुनु पऱ्यो कि त्यसमा जोड दिनु पऱ्यो है सायद यसमा हजुरलाई मैले सफलताको शुभकामना भने यो चाहिँ बसाइसराईको कुराहरू सकियो यद्यपि अलिअलि माथि हेर्छौँ हामीले यसमा सन्तोषजीले हेर्नाइस गर्नुभएको छ सन्तोषजी हजुरले के भन्न खोज्नु भएको हो सर बसाइसराईले आर्थिक विकासमा कस्तो असर पार्छ भन्नु भने कसरी के लेख्ने भन्ने अलिकति बुझिनँ क्या त्यसमा सोधेँ एकदमै राम्रो बसाइसराईले आर्थिक विकासमा पार्ने प्रभाव सुन्नुभयो सकारात्मक प्रभाव र नकारात्मक प्रभाव लेख्ने पक्कै पनि लेख्दाखेरि एउटा फर्मेट खुल्लम खुल्ला अध्ययन गर्यौँ हामीले प्रभावको हिसाबले होस् असरको हिसाबले होस् हामी एउटै मानौँ यसलाई आर्थिक विकासमा बसेसरले पार्ने प्रभाव भन्नुभयो सन्तोषजीले अब उद्गम बिन्दुमा म एउटा जनशक्ति मेरो जन्मिएको ठाउँ छोडेर आउँदाखेरि के प्रभाव पार्यो त्यसमा आर्थिक विकासमा त्यहाँको आर्थिक विकासमा जोड दियो भन्नु पऱ्यो सकारात्मक त्यसलाई मान्दाखेरि नकारात्मक मानेर नकारात्मक प्रभाव भन्ने त दुईटै तर सन्तोषी तपाईँ सोधेको प्रश्न अगाडि हामीले सबै गरिसकेको कुरालाई म जोडेँ आर्थिक विकासमा कुन प्रभाव पार्यो सामाजिक विकासमा कुन प्रभाव पार्यो राजनीतिक विकासमा कुन प्रभाव पार्यो समग्र पूर्वाधार विकासमा कुन प्रभाव पार्यो भन्ने कुरा सबैको जवाब यही पर्न जान्छ यद्यपि विषयगत हिसाबले फरक फरक अर्थ लाग्ला उद्गम बिन्दु उद्गम स्तरमा जन्मिएको ठाउँलाई कस्तो असर पर्यो पोजिटिभ र नेगेटिभ दुइटै पऱ्यो पोजिटिभमा आए आर्थिक विकासमा त्यसमा रोजगारी पाए त्यहाँ गरिबी घट्यो अवसर पाए स्रोत परिचालन भयो न्याय आर्थिक पहुँच भयो पाँचवटा कुरा मेरो गाउँका मान्छेले पाए नेगेटिभ कुरा आर्थिकमा के भयो त भन्दाखेरि अब दक्ष जनशक्ति गयो त्यसपछि लिएर हामीले आर्थिक गतिविधिहरू घटे आर्थिक स्रोत साधन परिचालनको अभाव भयो त्यो नेगेटिभ भयो यो उद्गम उद्गम स्थलको प्रभाव भयो सन्तोषजी अब गन्तव्य स्थलको प्रभाव अब काठमाडौँ पुगेमा यसको पोजिटिभ प्रभाव के भयो त भन्दाखेरि नयाँ श्रम शक्ति प्राप्त भयो नयाँ रोजगारी केन्द्रित भयो त्यसमा स्वस्थ प्रतिस्पर्धा हुने भयो त्यसमा श्रमको सही सदुपयोग हुने भयो म काठमाडौँ आएर धेरै इन्जिनियर पढाउँछु भने मैले धेरै पाएँ गाउँमा एउटै स्कुल पढाउँथेँ एउटै स्कुलबाट कमाउँथेँ मैले त्यो भन्छु हामीले श्रमको विभाजन हुने भयो आम्दानीका क्षेत्रहरू उत्पादनका क्षेत्रहरू बढ्ने भयो पोजिटिभ भयो अनि नेगेटिभ त्यस्तै प्रभाव लेख्नु पऱ्यो हजुरहरूले हो त्यसैले अगाडिका त्यो एकदम डाइमेन्सन भन्छु म त्यसलाई आर्थिक सामाजिक सामाजिक हुने भने के हुन्छ हामीले मेरो संस्कार संस्कृति छोड्यो होला त्यो नेगेटिभ हुन्छ सबै नेगेटिभ भएर म पिरोले बस्छु त बस्दिनँ नि यहाँ आइसकेँ मैले विभिन्न जाति भाषा धर्म समुदायको विविधता विविधताबीचको एकता पाउँछ मैले सहिष्णुता पाउँछु मैले र उन्नत खालको संस्कृति पनि पाउन सक्छु मैले मेरो संस्कृति पनि त खराब हुन सक्थ्यो नि उन्नत खालको फरक खालको विविध खालको पाउँछु यसरी हामीले सबै पक्षको हजुरले सोध्नुभयो आर्थिकको सामाजिकको पनि रहन्छ सामाजिक संस्कृति एउटै मानौँ हामी पूर्वधार विकासको हुनसक्छ राजनीतिको हुनसक्छ होइन त्यहाँको मेलमिलाप थिएन यता मेलमिलाप हुन हुनसक्ला होइन हरेक हिसाबले लेख्नुपर्ने हुन्छ है त हस् प्रश्नलाई धन्यवाद हजुरलाई यसरी यो कुराहरू हामी लेख्छौँ अब यसमा हजुरहरूले पढ्दाखेरि यो जनसङ्ख्या बसाइसराएर सहरीकरणका सम्भावित प्रश्नको रूपमा हामीले जनसङ्ख्यालाई चित्रण गर्नुहोस् भन्ने प्रश्न रहन्छ एउटा भोलिको लागि प्रश्न तिर्नुहोस् त पहिला साथीहरू भोलिको लागि प्रश्न टिप्नुहोस् त्यसपछि त्यो प्रश्न भोलि नै म तपाईँलाई भनिदिने छु आज अरू केही कुरा भनिदिउँला अझै पनि टाइम छ है त भोलिको लागि प्रश्न वर्तमान जनसङ्ख्यालाई चित्रण गर्नुहोस् यो अधिकृतमा सोधेको प्रश्न हो बागमती प्रदेशले जनसङ्ख्यालाई चित्रण गर्नुहोस् वर्तमान जनसङ्ख्यालाई चित्रण गर्नुहोस् यो प्रश्न दस नम्बरको हो तपाईँलाई भोलि लेख्नुपर्छ वा मलाई लेखेर राख्नुपर्छ कसरी लेख्ने भन्ने कुरा अहिले कुरा गरौँ है त दोस्रो प्रश्न दोस्रो प्रश्न बसाई सराई बाध्यता हो वा रहर हो प्रश्न पार्नुहोस् बसाइसराई बाध्यता वा रहर के हो सराई बाध्यता वा रहर के हो पराष्ट पार्नुहोस् दस नम्बरको पक्कै प्रश्न लेख्नुभयो होला अर्को लास्ट प्रश्न एउटा साथी साथीहरू लास्ट प्रश्न बढ्दो सहरीकरणले ग्रामीण क्षेत्रमा पार्ने प्रभाव उल्लेख गर्नुहोस् बढ्दो सहरीकरणले ग्रामीण क्षेत्रमा पार्ने प्रभाव उल्लेख गर्नुहोस् प्रश्न असाध्यै चोटिला छन् हजुरले यसमा व्यवहारिक मौलिकता झल्किने खाल् लेख्नुहोला र मेरो आ, मेरो आ, नम्बर हजुर सबैलाई थाहा छ अन्ठानब्बे पाँच बाह्र तेह्र तिन सय चार त्यसमा तपाईँलाई गरेर पिडिएफ पठाउनु होला अन्ठानब्बे पाँच बाह्र तेह्र तिन सय चार म लेखिदिन्छु अन्ठानब्बे पाँच बाह्र तेह्र तिन सय चार यो वाट्सएप नम्बर हजुरलाई थाहा छ यसमा लेखेर पठाउनु होला भोलि बेलुकासम्म म त्यसको पनि फिडब्याक दिउँला र यद्यपि क्लासमा पनि तपाईँलाई भन्न सक्छु मैले है त भोलि कल्पना खत्रीजी तपाईँले हेर्राइज गर्नुभएको छ स्वागत छ हजुरलाई

समग्र देशको जनसङ्ख्या अहिले कति छ योभन्दा विगतका जनसङ्ख्या वृद्धि दरको आधारले रेखात्मक हिसाबले चित्रात्मक हिसाबले पुष्टि गर्ने लेख्छौँ अस्ति महत्त्वपूर्ण प्रश्न हो र अबको प्रवृत्ति कस्तो हुन्छ चित्रण गर्नुहोस् भनेको त्यो है सोधिहाल्नुभयो भन्ने विचार थिएन भोलि तपाईँले भनेको थिएँ ठिक छ गर्न पर्ला है त पक्कै पनि प्रश्न लेखेका छौँ हामीले अब अगाडि बढौँ ल अब यसमा मूलभूत रूपमा हामीले यो प्रश्न परीक्षाको लागि केही महत्त्वपूर्ण टपिकको रूपमा लिन सक्छौँ हामीले जनसङ्ख्या आफैमा दुई हजार अठहत्तर सालको जनसङ्ख्या जनगणना र जनसङ्ख्या बिचको केही कुराहरू छ बसाइसराईको प्रवृत्ति तराईतर्फ वहिरो लागेको छ त्यसले गर्दा पनि र यसका केही भावी चुनौतीहरू छन् यस्तै गर्ने हो भने सत्र प्रतिशत भूभागमा सत्तरी प्रतिशत जनसङ्ख्या बस्न बाध्य हुनेछ तराईमा अहिले पनि फिफ्टी फोर पर्सेन्ट पपुलेसन तराईमा रहनुभएको छ कारण यो बसाइसराई र सहरीकरण बिचको तालमेल नहुँदाखेरि होइन र सहरीकरणको अवस्था हेर्दाखेरि घोषणा मात्रै सहर गर्ने र सहरीकरणका मापदण्ड पुरा नहुने समस्याले गर्दा भोलि केही ठुला समस्याहरू देखा पर्न सक्छौँ त्यसैले अब हामीले अस्ति पढेको पाठको सिनारी सामान्य भन्छु साथीहरू यो तिन दिन लगाएमा तपाईँलाई विविध कारणले गर्दा यद्यपि क्लास लामो भयो जनसङ्ख्या व्यवस्थापनमा जनसङ्ख्या भनेको परिभाषा छ यो कुराहरू लेख्दाखेरि हामीले कहिले पनि जुनसुकै प्रश्न लेख्ने तरिका तपाईँलाई म सेयर गर्छु जस्तै यसमा एउटा कुराको कमी छ जस्तो मैले यसमा एउटा कुरा कमी कुन हो भन्दाखेरि परिभाषा ठिक छ कुनै निश्चित स्थानमा निश्चित समयमा बसोबास गरेका मानिसहरूको सम्पूर्ण सङ्ख्या हो एकदम ठिक छ भिटी भन्छौँ भौगोलिक क्षेत्र समय अवधि त्यसपछि यसले राजनीतिक आर्थिक सामाजिक अवस्थालाई चित्रण गर्छ यो पनि ठिक छ उन्नाइस सय अडसट्ठीदेखि थालनी गरिएको हो र अहिले यति छ अझै राम्रो यो राज्यको एक महत्त्वपूर्ण तत्त्व हो जनसङ्ख्या त्यो राम्रो अब यसमा एउटा कुरा के खट्केको छ भन्दाखेरि अझै थप्न सकिन्छ विश्वको जनसङ्ख्याको भोलम कस्तो छ कमसेकम हामीले डब्लु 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 डट वरल्डो डट कम हान्यौँ भनेपछि पराष्ट रूपमा देखिन्छ तपाईँसँग कुरा गर्दै गर्दाखेरि मैले यो कुरा अहिले सेयर गर्छु हो परिभाषामा त्यो कुरा कम छ त्यो कुरा जान्नुपर्छ हामीले है जस्तो यहाँनिर मैले लेखेँ डब्लु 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 डट ओर्ल्ड डट कम हुन्छ ओल्ड मिटर डट कम भन्छ है डब्लुआरएलडी एम इ ओल्डो भन्छ ओल्डो मिटर भनेर भन्छ मलाई तपाईँलाई अहिले सेयर गरेँ रियल टाइम ओल्ड स्ट्याटिस्टिक्स भन्छ ल हेर्नुहोस् यहाँनिर अहिले जन्मिरहेका छन् दौडिरहेका छन् मरिरहेका छन् घटिरहेका छन् तपाईँसँग बोल्दै गर्दा यहाँ जीव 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 अङ्क आइरह हुन्छ ल हेर्नुहोस् त अगन नै गाह्रो वर्ल्ड पपुलेसन भनेर देखाउँछ अब त्यहाँबाट देखाउन मिल्दैन होला पक्कै पनि त्यहीँबाट खर्च गरौँ तपाईँले भन्नुहोला डब्लु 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 डट डब्लुओआरएलडिओ वर्ल्ड मिटर भन्छ एमइटिआरएस मिटर्स इन्फो भन्ने आउँछ यसमा तपाईँसँग बदला जीव जीव -o, -o, जीव गरेर ए जनसङ्ख्या भनेको खासमा विश्वको के छ त देख्छौँ हामीले यसमा हेर्नुहोस् त एक दस सय हजार दस हजार लाख दस लाख करोड दस करोड अरब खराबसम्म पुगेको छ यसरी बढेको बढेछ क्रेन्टली वर्ल्ड पपुलेसन भन्छ बर्थ दिस एयर भन्छ यसमा एकतिस एक बत्तिस तेत्तिस चौतिस पैँतिस छत्तिस सत्ती भनेको म जति बोलिरहेको छु अङ्क त्यस्तै बढेको छ मोबाइलमा हेर्नु हजुरहरूले यसरी दौडिएको दौडै छ त्यो कुराहरू हेर्छौँ हामीले है यसरी पढ्दाखेरिको अवस्थामा मेरो त्यो कुरा अभाव छ त्यो तपाईँले राख्नुपर्ने हुन्छ यद्यपि हटाएँ हुन्छ चुरेला त्यही कुरा आयो कि यसमा स्क्रिन सेयर भएको छ साथीहरू हेर्नुहोस् त त्यहाँबाट म्यासेज गर्नुभएको एकजनाले मैले त्यो प्रयास गरेँ देखाउन सकेँ कि सकिनँ मैले यस नाइस ओके यसलाई हेर्नुहोस् त यहाँ कसरी अङ्क बढिरहेको छ हो यसलाई भन्छ विश्वको जनसङ्ख्याको प्रवृत्ति भन्छौँ हामीले विश्वको जनसङ्ख्या वार्षिक होइन मासिक होइन घन्टाको हिसाबले होइन मिनटको हिसाबले होइन सेकेन्ड सेकेन्डमा परिवर्तन भएको छ यति एउटा लाइन हाल्न पर्छ तीव्र जनसङ्ख्या वृद्धको बिरिद्द विरुद्ध रहेको छ भन्छौँ जनसङ्ख्या आकार पनि तीव्र रहेको छ भन्छौँ हेर्नुहोस् त यहाँ ए यसरी बढेको छ ल हेर्नुहोस् आजको पब्लिक हेल्थ केयर एक्सपेन्डिचर आजको आज विश्वमा पैसा स्वास्थ्यमा पैसा खर्च गर्ने जनरेसन कति हेर्नुहोस् त त्यहाँ देख्नुभएको छ कति दौडेका छन् अङ्क लाखमा दौडेका छन् हजारमा दौडेका छन् यो हो हेर्नुहोस् वर्ल्ड मिटरको एकदम महत्त्वपूर्ण डाटा आउँछ हेर्नुहोस् यहाँ सोसाइटी मिडिया सबै देखाउँछ यसमा इन्भाइरोमेन्टल हेर्नुहोस् त हो यो कुराहरू हेर्नुपर्छ हजुरले मैले त्यो परिभाषामा यो कुरा पनि राख्न मिल्छ है त त्यो कुराहरूलाई भने मैले पपुलेसन डिभिडन्ट भन्नुभएको छ पपुलेसन भनेको जनसङ्ख्या लाभांश भन्नुभएको यो पक्कै पनि यो मैले नोटमा साबार अस्ति क्वेसन सोधेको थिएँ तपाईँहरूलाई मैले यद्यपि यसमा राख्नु पर्ला भनेको सोध सोचेको थिएँ त्यहाँ रहेन छ चा, ठिक छ म त्यसलाई पछि हालिदिउँ ल ला। जनसङ्ख्या लाभांशको बारेमा केही कुराहरू भनिदिन्छु म हजुरलाई है त यसमा फेरि इस, स्टप सेयर गरेँ मैले यसमा जनसङ्ख्या लाभांश भनेको पक्कै पनि सक्रिय जनशक्तिको अवस्था बढी हुनु अनुपात बढी हुनु विरुद्ध बिर्दा विरुद्ध र बालबालिकाको तुलनामा पन्ध्र वर्षदेखि उन्साठी वर्ष उमेर समूहका जनशक्ति को सङ्ख्या बढी हुनु जनसङ्ख्या जनसङ्ख्या लाभ हुन्छ नेपालको जनसङ्ख्यालाई आकलन गर्दा पछिल्लो जनगणना दुई हजार अठहत्तर अनुसार एकसट्ठी दशमलव छ्यानब्बे प्रतिशत जनशक्ति सक्रिय जनशक्ति रहेका छन् यो भनेको जनसाङ्ख्यिक लाभ हो जसका कारणले गर्दा पूर्वाधार विकास आर्थिक विकास स्रोतको कुशलतम परिचालन स्वस्थ र सक्रिय जनशक्तिको बाहुल्यता रहने गर्दछ त्यो नै जनसङ्ख्यिक लाभ हो भन्छ हामीले है त यसरी बुझ्नु पर्ला हजुरहरूले म्यासेज आएको छ बसाइसराई नियन्त्रण स्रोत साधनको समानुपाति वितरण बसेसराय कसरी नियन्त्रण गर्न सकिन्छ भन्नुभएको छ यहाँ युवराजीले यसमा एउटा शब्द अझै म थपिदिन्छु बसेसराई नियन्त्रण भन्ने शब्दले जबरजस्ती गरेको जस्तो लाग्छ यसलाई हामीले व्यवस्थापन भन्दा राम्रो हुन्छ ल है त तपाईँहरूको प्रयास धेरै राम्रो छ यसमा बसेसराई व्यवस्थापन भन्नुपर्छ नियन्त्रण भनेको जबरजस्ती राख्नु जबरजस्ती लखेर्नु भने आफ्नो हुन्छ बसेसराई नियन्त्रण व्यवस्थापन भनेको स्रोत साधनको समानुपाति वितरण असाध्यै राम्रो काठमाडौँको सिंहदर बोकेर हामीले लिनु पर्यो मनाङ स्थान लिनु पर्यो होइन सजिलो होला यसको मतलब भन्न खोजेको हरेक राजनीतिक प्रशासनिक नीतिगत कुराहरू पनि विकेन्द्रित हुन्छन् भूपयोग नीतिको अवलम्बन असाध्यै राम्रो बस्ती विकासका कुराहरू रोजगारीका सिर्जनाको कुराहरू अवसर दिने कुराहरू आधारभूत आवश्यकताको प्रचुर प्राप्तता सम्भावना पनि हुनुपऱ्यो विश्वास पनि हुनु पऱ्यो राज्यको विकेन्द्रीकरणको सिद्धान्तको सत प्रतिशत कारणले गरेर लेख्न सकिन्छ राम्रो कुराहरू है त हो काम गर्ने जनस्थिति हुन्छ हामीले सहरीकरण बसा सहरको अन्तर सम्बन्ध भन्नुभएको छ सहरीकरण र बसा सहरको अन्तर सम्बन्ध असर धेरै जति सहरीकरण बढ्छ सहर बढ्छ बसेसराई सहरतर्फ केन्द्रित हुन्छ सहर घट्छ बसेसराई घट्छ त्यसले बढ्दा बढ्ने घट्दा घट्ने एकले अर्कोलाई टिवा पुर्याउने र असर पनि पार्ने सहरीकरण बढ्छ सहर बढ्छ बसास राई घुइँचो आउँछ बढ्दाखेरि प्रभाव पर्छ सहरीकरण घर हुन्छ घट घटी हुन्छ कम हुन्छ भने बसेसराई पनि विकेन्द्रीकृत हुन्छ ग्रामीण क्षेत्र क्षेत्रबाट हुन्छ यसले सन्तुलन कायम हुन्छ यताबाट हेर्नुपर्छ है त ल ल सबैलाई नमस्ते आजलाई यति गरौँ साथीहरू यो पिडिएफ तपाईँहरूलाई मैले भोलि पठाइदिनेछु ग्रुपमा र क्लास भोलि अब महत्त्वपूर्ण टपिक हुनेछ योभन्दा पछाडिको टपिक हजुरलाई थाहै छ निरन्तर हाम्रो क्लास अगाडि बढ्छ बढ्छ भने बढ्छ बढ्छ कुनै पनि हालतमा भाइ बहिनीहरूले क्लास नछुटाउनुहोला केही थप तपाईँका जिज्ञासा भने कपीमा लेख्नु होला भोलि फर्स्ट आवरमा एन्डाज होला मलाई दिनु होला या मेरो मैले तपाईँहरूलाई वाट्सएप नम्बर दिएको छु मलाई अहिले पठाउनु होला म एउटा क्लास सकिसकेपछि फेरि तपाईँलाई रिस्पोन्स गर्ने प्रयास गर्छु यद्यपि गण्डकी प्रदेशको इक्जाम सात गते छ त्योभन्दा अगाडि तपाईँहरूलाई केही हिसाबले सम्बोधन हिसाबले केही कुराहरू गरौँला है र आजलाई मैले तपाईँहरूलाई सबै प्रश्न पाँच दस नम्बरका लास्टको प्रश्न पाँच नम्बरको मात्रै हो है आजलाई यति गरौँ नमस्ते